ImageKhabar.com. लेखा समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यो वर्ष बेमौसमी बालीले धान नष्ट हुँदा 7% हाराहारीमा आर्थिक वृद्धि दर नहुने बताइरहँदा त्यही बैठकमा अर्थ सचिव मधुकुमार मरासिनी भने आर्थिक वृद्धि दरले लक्ष्य छुने दावी गर्दै हुनुहुन्थ्यो। अर्थतन्त्रमा संकट आइ नसकेको बुझाइ अर्थ सचिव मरासिनीको थियो। जसरी भए पनि आर्थिक वृद्धिको लक्ष्य छुने मरासिनीको तर्कप्रति गभर्नर अधिकारीको सहमति थिएन। मुलुकको बिरामी अर्थतन्त्र लिगमा ल्याउने दायित्व बोकेका यी दुई कार्यकारी निकाय प्रमुखको मत नमिलेको बाढीबाट सांसदहरू नै अलमलमा परे। माओवादी केन्द्रका सांसद अमनलाल मोदी त अर्थमन्त्री असफल बनाउन गभर्नर लागेको आरोप लाउन भ्याउनुभयो। पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ ऊ गर्ने भन्ने किसिमको पनि तपाईँहरूले चाहिँ चिनोटमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिराखेका छौँ। समिति बैठकमा अर्थ सचिव मरासिनीले पुँजीगत खर्चमा सुधार गर्न सके मात्रै सबल हुने भन्दै आगामी माघबाट पुँजीगत खर्चमा सुधार हुने दावी गर्नुभयो। गत वर्षहरूमा रेमिट्यान्स घट्दा सञ्चितमा कमी भएको र यो वर्ष माघ बढ्दा चाप परेको बताउनुभयो। मनी सप्लाई धेरै हुँदाखेरि इन्फ्लेसनमा प्रेसर परेको छ, सप्लाई चेनमा केही कन्स्टेन्टहरू आएको छ, संसारभरि नै आएको छ। जबकि हाम्रो भनौँ न टोटल ट्रेडमा हामी लगभग 88-90% हाम्रो इम्पोर्ट छ भनेपछि सप्लाई चेनको डिस्रप्सनले अथवा त्यो कस्टले हुँदाखेरि फेरि हामीलाई ब्याक होम चाहिँ इन्फ्लेसनरी प्रेसर पर्ने कारण पनि भयो र त्यसले गर्दाखेरि सँगसँगै माग एकदमै अत्यधिक बढ्दाखेरि बाह्य क्षेत्रको चाप पनि पर्ने कुरा भयो नै। त्यसले गर्दा अहिले नै केही प्रेसरको अवस्था चाहिँ छ, तर हामीले भने जस्तो हामी त्यस्तो सङ्कटको अवस्थामा आएको अवस्था चाहिँ होइन। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने 6 महिनाको अन्तसम्ममा अझै शोधनान्तर स्थितिमा चाप पर्ने उल्लेख गर्दै बढ्दो आयातले तरलता सङ्कट बढिरहेको र अर्थतन्त्रमा चुनौती थपिरहेको उल्लेख गर्नुभयो। शोधनान्तर घाटा हाम्रो 4 महिनामा 150 अर्ब भइरहेछ भने 5 महिनामा यो अहिलेसम्मको इन्डिकेटरहरू हेर्दाखेरि डेटाहरू हेर्दाखेरि थप बढ्ने सङ्केतहरू हामीले पाइरहेछौँ। साढमा हामीसँग 1,399 अर्ब चाहिँ विदेशी विनिमयको रिजर्भ रहेकोमा त्यो चाहिँ करिब 11% कम भएर 1,244.85 करोड कायम रहेको छ कार्तिक मसान्तसम्ममा। वस्तु तथा सेवाको जुन आयात छ यो वर्षको त्यसलाई त्यसको चाहिँ 7.2 महिनालाई धान्न सक्ने क्षमता यसले राख्छ। मुलुकको अर्थतन्त्रको मुख्य जिम्मेवारी बोकेको निकाय हो अर्थ मन्त्रालय। यसै गरी सरकारको वित्तीय सल्लाहकारको भूमिका केन्द्रीय ब्याङ्कले निभाउँछ। यी दुई निकायको बेमेल अभिव्यक्ति अर्थव्यवस्थाका लागि शुभ सङ्केत होइन। इमेज न्युजका लागि क्यामेरामा लक्ष्मण मान डङ्गलका साथमा नारायणी लामिसाने, काठमाडौँ।